रोमीको पुस्तक 11 अध्यायको 33 पददेखि 36 पदबाट म तपाईहरुलाई केही कुराहरू बाँड्न चाहन्छु। रोमी 11 अध्यायको 33 देखि 36 पद। धेरै पटक हाम्रो जीवनमा हामी यस्तो प्रश्न गर्ने गर्छौँ कि किन प्रभुले मेरो जीवनमा फलानु कुरा वा ढिस्कानु कुरा हुन दिनु भयो, किन उहाँले त्यो आउन दिनु भयो, अनि किन मलाई नै यस्तो भइरहेको छ। अनि अथवा कहिलेकाहीँ हामी जे भइरहेछ त्यसलाई प्रभुले अझै अरू राम्रो तरिकाले गर्न सक्नुहुन्थ्यो कि कुनै बुद्धिमानी तरिकाले, त्यस्तो सोच्न पनि सक्छौँ। जस्तै अय्युबलाई विचार गर्नुहोस्। अय्युबको पुस्तक को लगभग अन्तिम अध्यायतिर आउँदाखेरि अवस्था त्यस्तै थियो। अय्युबलाई थाहा थिएन स्वर्गमा परमेश्वर र शैतानको बिचमा के भइरहेछ, अनि कुन उद्देश्यले उसको जीवनमा त्यो कुराहरू भइरहेछ त्यो थाहा थिएन। हुन त अय्युबले कहिले पनि परमेश्वरलाई खराब कुरा बोलेनन्, आफ्नो मुखले पाप गरेनन्, तर कति अवस्थामा चाहिँ परमेश्वरको त्यो व्यवहारहरूप्रति उनलाई प्रश्नहरू लागिरहेको थियो, अनि केही गुनासोहरू पनि अय्युबले पोखिरहेका थिए। अनि परमेश्वर आएर अय्युबलाई सामना गर्नुभयो, वा अय्युबसँग उहाँले भेट्नुभयो, कुरा गर्नुभयो, अनि उसको सोचाइहरू ठिक गराउनु भयो। अनि परमेश्वरले चाहिँ अय्युबलाई केही प्रश्नहरू सोच्न दिनुभयो, विशेष गरी उहाँको आफ्नै बारेमा, परमेश्वरकै बारेमा। अनि उहाँले आएर अय्युबलाई नै तिमी कति ठुलो मान्छे हौ, तिमी कति पवित्र छौ, तिमी कति धर्मी छौ, तिमी कति राम्रो छौ भनेर अय्युबलाई त्यसरी उहाँले ढाडस दिनु भएन। तर उहाँले के गर्नुभयो भने अय्युबको सोचाइलाई चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरातर्फ लगाइदिनु भयो। फलस्वरूप के भयो भने अय्युब नम्र भए, परमेश्वरको आराधना गरे, अनि पुनर्स्थापित भए पूर्ण रूपमा। आज जुन पदहरू हामी हेर्दैछौँ यसले पनि हामीलाई यही गर्छ। यो पदले चाहिँ तपाईँ र हामी जो हाम्रो जीवनमा भइरहेका कुराहरूको निम्ति हामी सायद गनगन गरिरहेका छौँ, अनि सायद आफ्नै उपाय लाउन खोजिरहेका छौँ, अनि परमेश्वरको वचनको सल्लाह सुन्न खोजिरहेका छैनौँ, हामीहरूको लागि र तपाईँको लागि यो अति महत्त्वपूर्ण वचन हो है। के तपाईँ गनगन गर्नु भएको छ, अथवा परमेश्वरको योजनाहरू, उहाँको मार्गहरूप्रति शङ्का गर्नु भएको छ? तपाईँको जीवनमा जे भइरहेछ यो वचन तपाईँको लागि हो र मेरो लागि हो। किनभने हामीले चाहिँ यो आदत नै राख्नुपर्छ, एउटा बानी नै बनाउनुपर्छ। के भने एकछिन पर्खनु हाम्रो जीवनको दौडधुपमा, अनि हाम्रो जीवनको व्यस्ततामा एकछिन अड्किनु, एकछिन रोक्नु, र परमेश्वर कति महान हुनुहुन्छ त्यो सोच्नु है। हुन त उहाँको महानताको अलिकति छेउ पनि हामी बुझ्न सक्ने छैनौँ अहिले, तर उहाँको बारेमा हामीले सोच्नुपर्छ ताकि हाम्रो सोचाइ ठिक होस् है। त्यसैले आज रोमी 11 को 33 देखि 36बाट एउटा विषय म बाँड्न खोजिरहेको छु। अनि त्यो विषय चाहिँ के हो भने सबै महिमा परमेश्वरको हो, सबै महिमा परमेश्वरको हो। यो विषयमा हामी हेर्नेछौँ। अनि 33 देखि 36 पदबाट तीनटा कुरा हामी ध्यान दिउँ यो बुझ्नलाई। पहिलो कुरा हामी के ध्यान दिनेछौँ भने 33 पदबाट परमेश्वरको महानताको प्रशंसालाई हामी ध्यान दिनेछौँ, परमेश्वरको महानताको प्रशंसा। दोस्रो कुरा हामी के ध्यान दिनेछौँ भने 34 र 35 पदबाट मानिसको तुच्छपनाको बयान हामी देख्छौँ। यहाँ मानिसको तुच्छपनाको बयान 34 र 35 पद। अनि अन्तिममा 36 पद चाहिँ परमेश्वरको महानताको उद्देश्य हामी देख्छौँ। परमेश्वरको महान ताको यसरी भनौँ, परमेश्वरको महान कार्यको उद्देश्य पनि भन्न सक्छौँ है। परमेश्वरको महान कार्यको उद्देश्य। आउनुहोस् हामी यो पद पढौँ अनि प्रार्थना गरेर प्रभुसँग सहायता माग्नेछौँ अनि अघि बढ्नेछौँ। पद पहिला पढौँ। रोमी 11 को 33 देखि 36 यहाँ लेखेको छ, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन्, उहाँका मार्गहरू कति अगम्य। किनकि कसले पो प्रभुको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र, अथवा कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग सहायता मागेर अघि बढ्नेछ। धन्यवाद महान प्रभु, आज फेरि हामीलाई तपाईँले तपाईँको महानताको सम्झनाको निम्ति यो खण्ड दिनुभएको छ। प्रभु, हामीलाई सहायता गरिदिनुहोस्। हाम्रो आँखाहरू हामी आफैलाई होइन, हाम्रो आफ्नै बुद्धि, हाम्रो आफ्नै मन होइन, यो त केही पनि होइन प्रभु, तर तपाईँको बुद्धि, तपाईँको ज्ञान, तपाईँको धन, तपाईँको महानतामा लगाउन सकौँ आज। प्रभु, यो कति गहिरो वचन छ, तपाईँ कति अथाह हुनुहुन्छ, अनि यसको थोरै भाग हामीले आज मनन गर्न सकौँ, अनि हामी आराधना र तपाईँप्रतिको दण्डवत र सेवाले भरिन सकौँ। धन्यवाद प्रभु, प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। रोमीको पुस्तक चाहिँ दुईटा सरल भागमा विभाजन गर्न सकिन्छ। यसलाई यदि एकदम सरल गर्ने हो भने पहिलो 11 अध्याय, 1 देखि 11 अध्याय, पहिलो 11 अध्याय चाहिँ पावलले यहाँ शिक्षालाई अगाडि ल्याइरहेछन्, शिक्षाको कुराहरू गरिरहेका छन्। अनि कुन शिक्षा भने सुसमाचारको शिक्षा। अनि त्यो सुसमाचारमा परमेश्वरले कसरी हामीलाई दोषी ठहराउनु भयो, कसरी हामीलाई फेरि ख्रीष्टद्वारा धर्मी ठहराउनु भयो, हामीलाई पवित्र पार्नुभयो, अनि पवित्र पार्दै हुनुहुन्छ, हामीलाई महिमित तुल्याउनु हुनेछ, यो सब कुराहरू पावलले बताएका छन् पहिलो 11 अध्यायमा। त्यसले पहिलो 11 अध्याय चाहिँ शिक्षाको अध्याय हो। त्यसपछि 12 देखि 16 अध्याय, अन्तिमको यो भाग 12 देखि 16 अध्याय चाहिँ अभ्यासको अध्याय हो। पहिलो 11 अध्यायमा आदेशहरू हामी केही पनि पाउँदैनौँ, आज्ञाहरू केही पनि भन्नाले 1-2वटा छ, सुम्प इत्यादि, तर यो पछिल्लो चाहिँ अब आज्ञाहरू सुरु भएको छ। अनि पहिलो 11 अध्यायमा विशेष गरी 9 देखि 11 अध्याय चाहिँ परमेश्वरले इजरायलसँग कस्तो व्यवहार गर्दै हुनुहुन्छ त्यो कुरा यहाँ बताइएको छ। इजरायलको कठोरपनाको कारण परमेश्वरले उनीहरूलाई अस्थायी रूपमा उनीहरूसँगको योजनालाई एकतिर राख्नु भएको छ, र अहिले उहाँले एउटा संरचना तयार पार्दै हुनुहुन्छ, मण्डली जुन चाहिँ विश्वास गर्ने यहुदी र विश्वास गर्ने अन्य जातिबाट मिलेर बनेको ख्रीष्टको शरीर हो। अनि न त्यहाँ अन्य जातिहरूले घमण्ड गर्ने कुनै ठाउँ छ, न यहुदीहरूले घमण्ड गर्ने ठाउँ छ। परमेश्वरले हरेकलाई उचित खालको न्याय गर्नुभएको छ, अनि परमेश्वरले आफ्नो बुद्धि प्रकट गर्नुभएको छ मानिसको विद्रोहमा पनि। अनि यो नै 9 देखि 11 अध्यायमा मुख्य कुरा पावलले सिकाइरहेका छन्। अनि यो पावलको तरिका हो। पावलले 1 देखि 11 अध्यायमा पहिले शिक्षाहरू दिए, अनि एफएसीको पुस्तकहरू अनि अन्त्य ठाउँमा त्यही देख्छौँ हामी। पहिला शिक्षाको जग बसालेपछि त्यसलाई लागू गर्न अभ्यासको कुरा गर्ने गर्छन् पावलले। अनि त्यसैले हामीलाई यो दुवै कुरा चाहिन्छ, हामीलाई शिक्षाहरू चाहिन्छ र हामीलाई अभ्यास पनि चाहिन्छ। प्रभुको इच्छामा आउने मङ्गलबार, पर्सिको मङ्गलबार चाहिँ तपाईँहरूलाई म रोमी 12 अध्यायको 1 पददेखिको खण्डहरूबाट सिकाउन चाहन्छु प्रभुको इच्छामा। अनि त्यसको लागि पनि यो आजको हामीले जे सिक्दैछौँ यो जगको काम गर्नेछ यसले, है। त्यो चाहिँ अभ्यास भयो, रोमी 12 अध्यायको जुन कुरा हामी सिक्नेछौँ मङ्गलबार। तर आज जुन सिक्दैछौँ यो चाहिँ शिक्षा। अनि अझ यो कस्तो शिक्षा हो भने 33 देखि 36 पद, रोमी 11 को 33 देखि 36 जुन पद हामीले हेरिरहेको छौँ, यो चाहिँ अब त्यो शिक्षाको जग बसालिसकेपछि अभ्यासतर्फ बढ्ने क्रममा यो चाहिँ अब यहाँ पावलले त्यो शिक्षालाई अन्तिम रूप दिँदैछन्। 1 अध्यायदेखि परमेश्वरको कामहरू, उहाँको व्यवहारहरू, उहाँको न्यायहरू, उहाँको धार्मिकताहरू, उहाँको योजनाहरू, अनि उहाँको प्रशंसा गर्न लायक धनहरूको कुरा गर्दै आउँछन्। अनि 11 अध्यायको 33 पदमा आइपुगेपछि पावलको हृदय परमेश्वरको प्रशंसाले यति धेरै भरिन्छ कि 33 र 36 अध्याय चाहिँ पावलले परमेश्वरको प्रशंसा, 33 देखि 36 पद चाहिँ परमेश्वरको प्रशंसालाई एकदम खाँदेर प्रशस्त पुग्ने गरी यहाँ राखिदिनु भएको छ। यो सब उहाँले आफ्नो महिमाको लागि गर्नुभयो। हामी अयोग्यहरूलाई बचाउनु भयो। यहुदीहरूसँग उहाँले ठिक व्यवहार गर्दै हुनुहुन्छ, उहाँ बुद्धिमान हुनुहुन्छ, है। त्यसैले पावलले यी पदहरूमा यसरी भन्छन्,
आहा यसरी सुरु गर्छन्। मानौँ कि कुनै भित्र भएको कुरा फुटेर बाहिर निस्के चाहिँ, प्रशस्त गरी निस्के चाहिँ, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह र उहाँका मार्गहरू कति अगम्य छन्। त्यसैले यो तीनटा कुरा आज हामी हेर्दैछौँ यो पदबाट। पहिलो कुरा परमेश्वरको महानताको प्रशंसा हामी हेर्नेछौँ। 33 पद फेरि पढौँ। 33 पद यहाँ लेखेको छ, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन् र उहाँका मार्गहरू कति अगम्य। पावल चाहिँ अब यहाँ एक ठाउँमा आइपुगेका छन् आफ्नो हृदयमा यो लेख्ने क्रममा कि पावल चाहिँ परमेश्वरको प्रशंसा, उहाँको उद्वेगको व्यक्तित्व, उहाँको सामर्थ्य अनि उहाँको सर्वोत्तम चरित्र, धनहरू, है, बुद्धि, ज्ञान, न्याय, मार्ग, प्रेम, यो सब कुराले भरिएका छन् पावल। अनि त्यसैले पावलले यहाँ भन्दछन् कति गहिरो छ। के गहिरो छ? परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञान, परमेश्वरको धन, यो कति गहिरो छ। अनि कति गहिरो छ उहाँको न्याय, उहाँको मार्ग, अथाह, अगम्य, यस्तो शब्दहरू प्रयोग गर्छन् पावलले। यी सब कुराहरू, परमेश्वरको बुद्धि, उहाँको ज्ञान, उहाँको धन, उहाँको न्याय, उहाँको मार्गहरू, यो अति गहिरो छ, हामी यो पुरै बुझ्न सक्दैनौँ। अनि यो गहिरो भन्ने शब्द विचार गर्दै गर्दाखेरि चाहिँ एउटा ठाउँ छ संसारमा सबभन्दा गहिरो, संसारको सबभन्दा उच्च ठाउँ चाहिँ सगरमाथा हो। अनि तर संसारमा सबभन्दा गहिरो ठाउँ पनि छ, त्यो चाहिँ प्रशान्त महासागरमा पर्छ, मारियाना खाँद भन्छ त्यसलाई, मारियाना खाँद। त्यो चाहिँ समुद्रको सतहबाट पनि नाप्दै जाने हो भने, तलतिर नाप्दै नाप्दै तल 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 गहिरोमा जाने हो भने 36,000 फिट छ, भनेको झन्डै 11 किलोमिटर छ गहिरो समुद्र मुनि, 11 किलोमिटर गहिरो समुद्रको ठाउँ है। अनि त्यहाँ मान्छेहरू सजिलै जान सक्दैन, किनभने त्यहाँ पानीको चाप यति धेरै हुन्छ त्यो तलपट्टि कि त्यहाँ कुनै सामान लग्यो भने त्यो पानीको चापले फुटाइदिन्छ त्यसलाई। त्यसैले त्यहाँ पुग्ने एउटा विशेष खालको यन्त्र बनाउनु पर्छ, पानीको यति ठुलो चापलाई सहन सक्ने अनि भित्र मान्छे बस्न सक्ने। अनि त्यस्तो बनाएका छन् मान्छेले। तर के भनिन्छ भने बरु चन्द्रमामा धेरैजना पुग्यो होला, त्यहाँ त्यतिजना मान्छे पुगेको छैन भन्ने एउटा कथन छ। अनि साथै संसारकै सबैभन्दा प्रतिघातक ठाउँ भनेर त्यसलाई भनिन्छ। यदि कोही त्यहाँ गयो भने र उसको त्यो यन्त्रले त्यो चापलाई धान्न सकेन भने उसले ऐया पनि भन्न पाउँदैन, उसको मृत्यु हुन्छ, त्यति गहिरो छ। तर पावलले भन्छन् त्योभन्दा पनि गहिरो परमेश्वरको यी गुणहरू छन्, उहाँको चरित्रहरू छन्। आहा कति गहिरो, यसरी पावलको हृदय भरिएर आएको छ। अनि यो गहिरो कुराहरू कुन कुन कुराहरूको गहिरो भन्दैछन् हामी त्यसलाई हेरौँ। पहिलो कुरा चाहिँ पावलले भन्छन् परमेश्वरको धन, बुद्धि र ज्ञान रूपी धन है। यहाँ पावलले परमेश्वरको धनको कुरा गरिरहेका छन् विश्वासीहरू है। किन आज यो म बाँड्न चाहिरहेको छु भने मैले अघि भने जस्तै हामीले खास हाम्रो जीवनको दौडधुपमा एकछिन रोकिनुपर्छ र उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ है, त्यो हामीले विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ। किनभने परमेश्वर ज्योति हुनुहुन्छ, उहाँले भन्नुभयो संसारको ज्योति म हुँ। परमेश्वर ज्योति हुनुहुन्छ अनि नयाँ आकाश र नयाँ पृथ्वीमा त्यहाँ कुनै सूर्यको आवश्यकता पर्ने छैन, किनभने ख्रिस्ट हाम्रो दुलहा त्यहाँ हुनुहुनेछ, उहाँ ज्योति हुनुहुन्छ। तर जति हामीले उहाँको बारेमा जानेका छौँ अहिलेसम्म, जतिसुकै वर्ष हामीले विश्वास गरे पनि जति हामीले उहाँको बारेमा जानेका छौँ त्यो खालि एउटा झिलिक्क चट्याङ परेको जस्तो मात्रै। उहाँको पुरै ज्योति हामी अनन्तसम्म सिकिराख्नेछौँ है। त्यसैले खास हामीले समय निकालेर उहाँको बारेमा मनन गर्नुपर्छ है। अनि बाइबलको परमेश्वरको बारेमा मनन गर्नुपर्छ। हामीले के पायौँ त्यो होइन, तर हामीलाई दिनेवाला को हुनुहुन्छ त्यो मनन गर्नुपर्छ। अनि त्यसैले पावलसँगै हामी यो आज गर्न खोजिरहेछौँ। पहिलो कुरा पावलले भन्छ उहाँको धन कति गहिरो छ। अनि जब पावलले यहाँ धनको कुरा गरिरहेछन्, पावलले चाहिँ हाम्रो मानवीय दिमागले सोच्ने खालको धनको कुरा गरेको होइन। स्वभावैले परमेश्वर र धन सोच्ने बित्तिकै हाम्रो मानवीय दिमागले चाहिँ के सोच्छ भने आहा स्वर्गमा चाहिँ सुनको बाटो, त्यहाँ चाहिँ प्रशस्त धन सम्पत्ति, हाम्रो लागि घर अनि बहुमूल्य रत्नहरू इत्यादि इत्यादि।
होइन, पावलले त्यो कुरा गरेका होइनन्। कुन धनको कुरा गरेका हुन्? पावललाई परमेश्वरको धनको कुरा गरिराख्न मनपर्छ अनि परमेश्वरको धनको अक्सर चर्चा गर्ने गर्छन् पावलले। उदाहरणको लागि एफएसीको पुस्तकमा मात्रै कम्तीमा 3 पटक यो धनको कुरा गरेका छन् पावलले। त्यहाँ पल्टाउनु त पर्दैन, तर एफएसी 1 अध्यायको 7 मा पावलले के भन्छन् भने उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। अर्थात् पावलले परमेश्वरको अनुग्रहको धन, उहाँ धनवान हुनुहुन्छ, केवल सम्पत्ति अनि स्वर्गको सुन चाँदी अनि त्यो वैभव अनि त्यो बहुमूल्य रत्नहरूमा होइन, तर उहाँ धनवान हुनुहुन्छ अनुग्रहमा। पावलले एफएसीकै पुस्तक 2:7 मा अर्को के कुरा गरेका छन् भने ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति, फेरि यहाँ अनुग्रहको कुरा गरिरहेका छन्, अनुग्रहको अपार धन पछि आउने युगहरूमा पनि हामीलाई देखाउनलाई। एफएसीको पुस्तक 3:16 मा पावलले के भनेका छन् भने उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। अर्थात् उहाँ अनुग्रहमा धनवान हुनुहुन्छ, उहाँ महिमामा पनि धनवान हुनुहुन्छ, हो त्यसमा उहाँ धनवान हुनुहुन्छ। अनि त्यही कारणले मलाई लाग्छ पावलले जब यहाँ धनको कुरा गरिरहेछन्, उहाँको बुद्धिको धनको कुरा गरिरहेछन्, यहाँ उहाँ बुद्धिमा धनवान हुनुहुन्छ, उहाँ ज्ञानमा धनवान हुनुहुन्छ। यही पद अनुसार परमेश्वरको बुद्धि र ज्ञान रूपी धन। अनि यो धन भन्ने शब्द आउनु बित्तिकै हामीले के पनि बिर्सिनु नभने उहाँ दया, कृपा, करुणा, अनुग्रहमा पनि धनवान हुनुहुन्छ। अनि त्यो धन चाहिँ स्वर्गमा भएको कुनै पनि अरू धनहरू, सुनको बाटो होस्, बहुमूल्य रत्न होस्, त्योभन्दा अति नै बढी बहुमूल्य छ परमेश्वरको दया र अनुग्रहको धन। उहाँ त्यसमा धनवान हुनुहुन्छ है। अनि रोमीको पुस्तक उहाँको यस्तै धनले भरिएको छ। हामी जस्तो पापी, हामी जस्तो सृष्टि पूजक, हामी जस्तो मूर्ति पूजक, हामी जस्तो अरूको न्याय गर्ने तर हामी आफै दोषी व्यक्तिहरू, हामी जस्तो व्यक्तिहरू अनि यहुदी जस्ता उहाँको व्यवस्था पाएका पाप तर तै पनि पाप गर्ने यहुदीहरूलाई उहाँले कति ठुलो अनुग्रह देखाउनु भयो, सित्तैमा धर्मी ठहराउनु भयो। उहाँ कति महान परमेश्वर हुनुहुन्छ, उहाँको अनुग्रह र कृपा कति गहिरो छ, कति गहिरो छ। म एउटा प्रश्न गर्न चाहन्छु विश्वासी जनहरू, के तपाईँ परमेश्वर तपाईँप्रति ख्रीष्टद्वारा उहाँले देखाउनु भएको अनुग्रहको धनप्रति तपाईँ आनन्दित हुनुहुन्छ? के त्यसमा तपाईँ रमाइरहनु भएको छ है? एफएसीकै पुस्तकमा पावलले बताए जस्तै उहाँले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषले भरपुर पार्नु भएको छ, धनवान बनाउनु भएको छ। के त्यसमा तपाईँ खुसी हुनुहुन्छ? के तपाईँ खुसी हुनुहुन्छ कि प्रभुले तपाईँलाई संसारको उत्पत्तिभन्दा अगाडि नै ख्रीष्टमा चुन्नु भयो? के तपाईँ खुसी हुनुहुन्छ कि उहाँले रोमी 8 अध्याय जस्तै सबै कुरा भलाइ उत्पन्न गर्नुहुन्छ र विशेष गरी तपाईँलाई उहाँको पुत्रको रूपमा ढाल्नुहुन्छ? यो उहाँको अनुग्रहको धन हो। अनि पावलले यहाँ अरू कुरा गर्छन्, उहाँको बुद्धि र ज्ञानको धनको कुरा गरेका छन् है। उहाँ बुद्धिमा गहिरो हुनुहुन्छ, उहाँ ज्ञानमा गहिरो हुनुहुन्छ। पावलले यसरी भनिरहेका छन्। बुद्धि र ज्ञान हामीलाई यो एउटै कुरा जस्तो लाग्ला, तर यो फरक कुरा हो। ज्ञान भनेको केही कुरा थाहा गर्नु। अब परमेश्वरको ज्ञान भनेको चाहिँ के हो भने उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्नु हो। परमेश्वरको सर्वज्ञानको कुरा गरेको, उहाँ सब थोक जान्नुहुन्छ। सब थोक जति पनि सृष्टि भएका छन्, सब थोक जति इतिहासमा घटेका छन्, सब थोक जो पछि हुन आउनेवाला छन्, उहाँ सब जान्नुहुन्छ। के कुरा भए त्यो मात्र होइन, तर के हुनेछ त्यो पनि जान्नुहुन्छ। अनि उहाँ यति ज्ञानी हुनुहुन्छ कि उहाँको ज्ञानको धन यति गहिरो छ कि उहाँलाई सब कुरा थाहा छ। त्यो उहाँको ज्ञान भयो। तर उहाँको बुद्धि भनेको चाहिँ के हो भने उहाँको बुद्धिको कुरा गर्दा के हामी देख्छौँ भने उहाँको योजना, उहाँको उद्देश्य पुरा गर्न सबभन्दा राम्रो मार्ग कुन हो त्यो उहाँले जान्न सक्नुहुन्छ। उहाँको योजना पुरा गर्न सबभन्दा सर्वोत्तम मार्ग कुन हो त्यो उहाँले त्यसलाई बुद्धिमानी साथ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हामी कसरी बुद्धिमान हुन सक्छौँ भने हामी खराब होइन असल रोजेर अनि खराबको सट्टा असल गर्न रोजेर हामी बुद्धिमान हुन सक्छौँ। तर परमेश्वरको सवालमा त्यो उहाँको बुद्धि भनेको होइन। उहाँ कहिले पनि खराब गर्नुहुन्न, उहाँले झुक्केर पनि कहिले पनि मिस्टेक गर्नुहुन्न है। गल्ती कहिले पनि झुक्केर नै गल्ती गर्नुहुन्न। उहाँको बुद्धि भनेको चाहिँ के हो भने सबभन्दा असलमा पनि सबभन्दा असल, सर्वोत्तम उत्तममा पनि सबभन्दा सर्वोत्तम कुन हो उहाँले आफ्नो बुद्धि अनुसार
त्यो रोजेर आफ्नो योजना पुरा गर्न सक्नुहुन्छ। उहाँको आफ्नो योजना तपाईँ र मेरो जीवनको निम्ति पनि उहाँको योजना है। हाम्रो जीवनलाई कसरी ख्रीष्ट जस्तो बनाउने अनि कसरी हामीलाई त्यहाँसम्म डोर्याउने सर्वोत्तम मार्ग कुन हो उहाँको बुद्धि अनुसार उहाँले डोर्याउनुहुन्छ। उहाँ बुद्धिमान हुनुहुन्छ। जब सबाको रानी सुलेमानलाई भेट्न आए, सुलेमानको महिमा, सुलेमानको बुद्धिको बारेमा जब आफैले देखे, आफ्नै कानले सुने, त्यहाँ भनेको छ सबाको रानीको सासै रहेन। तर परमेश्वर त सुलेमानलाई पनि बुद्धि दिनेवाला परमेश्वर हुनुहुन्छ। सुलेमानभन्दा पनि महान 2000 वर्ष अगाडि यस संसारमा जिउनु भयो, जसलाई मानिसहरूले तुच्छ ठाने, राजा पनि तुच्छ ठान्छन् है। प्रिय विश्वासी जनहरू, तपाईँ र हामी जान्दैनौँ सर्वोत्तम बुद्धि के हो हामी ख्रीष्ट जस्तै बन्ने। सर्वोत्तम बुद्धि के हो हाम्रो जीवनमा सर्वोत्तम हामीले उद्देश्य प्राप्त गर्न सक्ने। परमेश्वर जान्नुहुन्छ, उहाँ बुद्धिमान हुनुहुन्छ है। अनि त्यसैले हामी उहाँमा भरोसा गर्नुपर्छ। उहाँलाई कसैको सल्लाह चाहिँदैन, त्यो अहिले हामी हेर्नेछौँ। तर परमेश्वरको बुद्धि सबभन्दा महान बुद्धि कहाँ देखा पर्छ भने जहाँ उहाँको सामर्थ्य देखा पर्छ, त्यहीँ उहाँको बुद्धि सबभन्दा महान बुद्धि देखा पर्छ क्रुसमा है। क्रुसमा उहाँले सारा संसारलाई बचाउनलाई उहाँको बुद्धि हामी यस्तो देख्छौँ कि क्रुसमा उहाँले आफ्नै पुत्रलाई मर्न पठाउनु भयो। अनि ख्रीष्टको त्यो बलिदान चाहिँ परमेश्वरको सर्वोत्तम बुद्धि थियो मानिसहरूलाई मुक्ति दिनलाई। मानिसहरूको कामहरू अनुसार होइन, मानिसहरूको असल जीवन अनुसार होइन। सबैजना पापी छन्, तर उहाँले आफू धर्मी पनि ठहरिनु भयो र मानिसहरूलाई मुक्ति पनि दिनुभयो क्रुसको कामको कारणले है। अनि त्यसरी पहिलो कोरिन्थी 1:24 पावलले के बताएका छन् भने बोलाइएकाहरूका निम्ति, दुवै यहुदी र ग्रिकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरका बुद्धि हुनुहुन्छ, यसरी भनेका छन्। येशू ख्रीष्ट परमेश्वरको बुद्धि हुनुहुन्छ हाम्रो निम्ति। यदि तपाईँ परमेश्वरको बुद्धिमा बढ्न चाहनुहुन्छ भने, बुद्धिमान हुन चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट र उहाँको क्रुसको कार्यलाई मनन गर्नुहोस्, उहाँको महिमालाई। त्यसैले तपाईँहरूको जीवनमा कठिन परिस्थितिहरू छन् भने प्रभुलाई भरोसा गर्नुहोस्, उहाँ बुद्धिमान हुनुहुन्छ। त्यो कठिन परिस्थितिहरूलाई पनि, तपाईँको पापहरूलाई पनि, सबै कुराहरूलाई मिलाएर भलाइ उत्पन्न गराउनलाई उहाँ बुद्धिमान हुनुहुन्छ। सबै कुराहरूबाट हामीलाई अन्तिममा ख्रीष्ट जस्तो बनाउनलाई। अनि हामी भन्न सक्छौँ, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ। पावलले अर्को कुरा पनि बताएका छन्, परमेश्वरको न्यायको कुरा गरेका छन् 33 पदमा। उहाँका न्यायहरू कति अथाह छन्, थाहा पाउन नसकिने, खोजेर भेट्टाउन नसकिने। उहाँको न्यायहरू, उहाँको उर्दीहरू, उहाँको घोषणाहरू है। अनि हामीले भन्नै सक्दैनौँ किन उहाँले यो गर्नुभयो, तर उहाँको न्याय कति अथाह छन्। अनि उहाँ न्यायमा पनि बुद्धिमान हुनुहुन्छ। उहाँले गएको समयहरूमा संसारमा न्याय गर्नुभयो। नुहको पालामा उहाँले सारा संसारलाई न्याय गर्नुभयो। अनि जलप्रलयद्वारा नाश गर्नुभयो, नुहलाई बचाउनु भयो, उसको परिवारलाई बचाउनु भयो। अझ त्योभन्दा पनि अगाडि आदमले पाप गर्दा उहाँले आदम र हव्वालाई त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो, त्यो जीवनको रुखसँग पुग्न दिनु भएन। अनि नुह पछि उहाँले जब मानिसहरू एक ठाउँमा भेला भए बाबेलको धरहरामा, उहाँले त्यहाँ पनि उनीहरूलाई न्याय गर्नुभयो, भाषाहरू खलबल गरिदिनु भयो, विश्वभरि छरिदिनु भयो। अब एक दिन आउँछ फेरि परमेश्वरले सारा संसारको न्याय गर्नुहुनेछ, मण्डली उठाइ लगिनेछ। त्यसपछि 7 वर्षको सङ्कष्टकाल र महासङ्कष्टकाल उहाँले संसारलाई न्याय गर्नुहुनेछ। त्यसपछि फेरि उहाँले सारा संसारका मानिसहरू जो मरेका छन् उनीहरूको कामहरू अनुसार न्याय गर्नुहुन्छ सेतो सिंहासनमा। कति अथाह छ। तर सबभन्दा ठुलो न्याय परमेश्वरको कुन हो भने 2000 वर्ष अगाडि क्रुसमा हामीले गरेको पापको सट्टामा उहाँले आफ्नै एउटा जीवित थुमा प्रबन्ध गरिदिनु भयो परमेश्वरका थुमा। कसरी हामी बुझ्न सक्छौँ कि परमेश्वरले आफ्नै पुत्रलाई, उहाँको आफ्नै एकमात्र जन्माएको पुत्रलाई दिनु भएर उहाँमाथि हाम्रो सबै पापहरूको न्याय गर्ने योजना बनाउनु भयो। हामीले भजन पनि गाउँछौँ, सम्भव छ र मैले मुक्ति पाउन त्यो रगतमा मुक्तिदाताको। उदयको प्रेम कसरी हो, तपाईँ परमेश्वर क्रुसमा मर्नुभयो। उहाँको न्यायहरू कति अथाह छन्। त्यो न्याय
जुन क्रुसमा गर्नुभयो त्यसले गर्दा अब म कहिले न्यायमा पर्नु पर्दैन, उहाँको क्रोध मुनि पर्नु पर्दैन। अनि उहाँका मार्गहरूको पनि कुरा गरेको छ, उहाँको मार्गहरू कति अगम्य छ। भजन सङ्ग्रहको भजन लेखकले 18:30 यसरी भन्नुभएको छ, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। परमेश्वर आफैले भन्नुभएको छ यशाया 55:8 उहाँले भन्नुभएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्। त्यसरी भन्नुभएको छ। यो राम्रो पद हो कण्ठ गर्नलाई। मेरो विचार उहाँको विचार होइन, मेरो चाल उहाँको चाल होइन। यशाया 55:8 है। यदि मेरो जस्तो चाल उहाँको भएको भए सब भद्रगोल हुने थियो। यदि मैले छानेको मार्ग उहाँले छान्नु भएको भए सब भद्रगोल हुने थियो। तर यो उहाँको मार्ग हो, अनि मैले मेरो मार्ग होइन, उहाँको मार्ग छान्नुपर्छ है। मैले मेरो आइडिया होइन, उहाँको बुद्धि खोज्नुपर्छ। उहाँको मार्ग कति अगम्य छ। तपाईँको जीवनमा जे गर्दै हुनुहुन्छ उहाँले, त्यो कुरामा तपाईँले उहाँको मार्गलाई स्वीकार गर्नुपर्छ र मैले त्यही गर्नुपर्छ। कतिपटक हामी आफ्नै बुद्धि लाउन खोज्छौँ, जागिर खाने विषयमा, पैसा कमाउने विषयमा, अनि अनेकौँ कुराहरूको विषयमा, अनि हाम्रो मार्गसँग परमेश्वरले आफ्नो मार्ग मिलाइदिनु भएको होस् भनेर चाहन्छौँ। त्यो हामी गर्न सक्दैनौँ, त्यो गर्नु पनि हुँदैन। बरु हामीले पवित्र शास्त्र खोल्नुपर्छ अनि भन्नुपर्छ, प्रभु मलाई देखाउनुहोस् तपाईँको मार्ग के हो मेरो जीवनको निम्ति। हो त्यो खोज्नुपर्छ। उहाँको मार्गहरू, उहाँको चालहरू हाम्रोभन्दा धेरै माथि छन्। उहाँको विचारहरू हाम्रो विचारभन्दा धेरै माथि छन्। तर कतिपटक हामी गनगन गर्छौँ, किन प्रभु मैले सोचेअनुसार भइरहेको छैन, किन मेरो विरोधमा यो भइरहेछ। प्रियजनहरू, के तपाईँले बिर्सिनु भयो कि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी सृष्टि गरिएका थोकहरू हौँ। उहाँ परमेश्वर हुनुहुन्छ, हामी केवल मानिसहरू हौँ। हामी परमेश्वर बन्न खोज्नु हुँदैन। उहाँको हाम्रो बिचमा ठुलो भिन्नता छ, एकदम ठुलो भिन्नता छ। उहाँ उच्च हुनुहुन्छ, हामी होच छौँ। उहाँ सगरमाथाको चुच्चो हुनुहुन्छ भने हामी त्यो मारियाना खाँदको गहिरोमा छौँ। एकदम फरक छ नि। हामीले गर्नुपर्ने चाहिँ, प्रभु मेरो इच्छा होइन तपाईँको इच्छा, प्रभु मेरो मार्ग होइन तपाईँको मार्ग, अनि मेरो आफ्नै विचार होइन तपाईँको विचार। उहाँको मार्गहरू अगम्य छन्। अयुबले यो कुरा सिके। अयुब जसको सबै कुरा 5 मिनटमा नाश भएको थियो, अनि अयुबलाई अलमल परेको थियो के भइरहेछ मलाई। तर परमेश्वर आउनु भयो, उहाँले अयुबलाई बताउनु भयो, अयुब नबिर्स म को हुँ भनेर, अयुब नबिर्स म कति बुद्धिमान छु भनेर, अयुब नबिर्स म कति सामर्थ्य छु भनेर। लेब्यातन र बेहेमोथमा मैले मेरो सामर्थ्य देखाएको छु। अयुब नबिर्स मेरो बुद्धि कति महान छ भनेर। अयुब मेरो मार्गहरूमा शङ्का नगर, भरोसा गर, केवल भरोसा गर, विश्वास गर। मसँग सब बुद्धि छन्, मसँग सब ज्ञान छन्, मसँग सब सामर्थ्य छन्, मसँग कृपा छन्, अनुग्रह छन्, भरोसा गर। अनि के गरे? अयुबले घुँडा टेके अनि खरानीमा बसेर पशुपात गरे। परमेश्वरको मार्गहरू कति अगम्य छ। अनि अयुबको दिनहरू परमेश्वरले बदलिदिनु भयो। त्यसैले हामी सृष्टिका थोकहरू मात्रै हौँ। प्रभुले हामीलाई जुन दौडन दिनुभएको छ, हामी त्यसमा धन्यवादी भएर दौडिरहनुपर्छ। त्यसैले 33 पदमा हामी देख्छौँ परमेश्वरको महानताको प्रशंसा। 34 र 35 पदमा हामी देख्छौँ मानिसको तुच्छपनाको बयान। अब परमेश्वरको महानताको बयान गरेपछि अब पावलले हामी को हौँ र उहाँलाई यी कुराहरूको सल्लाह दिनलाई यसरी भनिरहेका छन्। 34 र 35 पद हामी पढ्नेछौँ। यहाँ लेखेको छ, किनकि कसले पो प्रभुको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र। यो 34 पदले चाहिँ 33 पदको पहिलो कुरा देखाएर छ, उहाँको बुद्धि र ज्ञान, उहाँको न्याय, उहाँको मार्ग है। अनि 35 पद पढौँ। अथवा कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला, उहाँको धनको कुरा गरिएको छ यहाँ। त्यसैले 3टा प्रश्नहरू पावलले सोध्छन् जुन हामीले विचार गर्नु परेको छ, हाम्रो विचारमा हामीले मनन गर्नु परेको छ। पहिलो प्रश्न, कसले पो प्रभुको मन जानेको छ र। दोस्रो प्रश्न, को पो उहाँको सल्लाहकार भएको छ र। तेस्रो प्रश्न, कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला।
यी 3 प्रश्नहरूको जवाफ के हो भने कसैले पनि गरेको छैन यो। पहिलो प्रश्न, कसले पो प्रभुको मन जानेको छ र? है, कसले परमेश्वरको हृदय जान्न सक्ला र? उहाँको मनको गहिराई कसले बुझ्न सक्ला र? हामी मान्छे भएकोले हामीले अर्को मान्छेको मनले के सोचिरहेछ लगभग अन्दाज गर्न सक्छौँ, लगभग अनुमान गर्न सक्छौँ। उसको अनुहार हेरेर यो मान्छेलाई अलिकति शान्ति छैन क्या हो, अथवा केही कुरा गरेर उसले त्यस्तो पो सोचिरहेको रहेछ, त्यो हामीले भन्न सक्छौँ। तैपनि उसकै मन बाहेक उसले जति कसले जानेको छ र? हामीले थोरै बुझ्छौँ एक मान्छेको कुरा भने, परमेश्वरको कुरा बुझ्न हामी कहाँ सक्षम छौँ र? अब यसको अर्थ परमेश्वरलाई कहिले पनि बुझ्न सकिँदैन भनेको होइन। परमेश्वरलाई चिन्न सकिन्छ, उहाँलाई बुझ्न सकिन्छ, तर उहाँको त्यो मनको गहिराईसम्म हामी पुग्न सक्दैनौँ, उहाँले नै हामीलाई नबताएसम्म। पहिलो कोरिन्थी 3 मा पावलले भने त्यसैले एउटा व्यक्ति आत्मिक हुनुपर्छ उहाँको मन बुझ्नलाई, किनभने उसँग परमेश्वरको आत्मा हुनुहुन्छ र परमेश्वरले नै उसलाई सिकाउनुहुन्छ। अनि परमेश्वरले नै नसिकाउनु भएसम्म उसले सिक्न सक्दैन। शारीरिक मुक्ति नपाएको प्राणिक मुक्ति पाए पनि शारीरिकले उहाँको मन बुझ्न सक्दैन, तर उहाँको मन हामीसँग छ, मुक्ति पाएको हुनुपर्छ, उहाँसँग हिँडिरहेको, अनि उहाँले सिकाउनुपर्छ हामीलाई। नत्र तपाईँ शरीरमा हिँडिरहनु भएको छ भने तपाईँलाई सब थाहा छ जस्तो नगर्नुहोस्, यही नै प्रभुको इच्छा हो नभन्नुहोस्। के तपाईँलाई प्रभुको मन थाहा छ र? तपाईँ शरीरअनुसार हिँडिरहनु भएको छ भने, तपाईँ शरीरअनुसार निर्णय गर्न खोजिरहनु भएको छ भने यो नै प्रभुको इच्छा हो भन्न मिल्छ र? मिल्दैन। कसले उहाँको मन जानेको छ र? अनि दोस्रो यहाँ प्रश्न गर्छन् पावलले, को पो उहाँको सल्लाहकार भएको छ र? अनि यो लेख्दाखेरि चाहिँ पावलले यशाया 40 को 13 पदलाई उद्धरण गरेका छन्। को पो उहाँको सल्लाहकार, कसले सल्लाह दिएको छ र? कल्पना गर्नुहोस् न, सर्वशक्तिमान परमेश्वर चाहिँ तपाईँका आएर तपाईँलाई यसो भन्नु होला र उहाँले, सुन त फलानु मेरो छोरा वा मेरो छोरी, मलाई अलिकति यहाँ समस्या भइरहेछ, के गर्ने, अलिकति गाह्रो भइरहेछ, मलाई केही सल्लाह दिउँ न, एकछिन हामी कुरा गरौँ न। के उहाँले आफ्नो वरिपरि त्यो 24 प्राचीनहरू राखेर उहाँले सल्लाह गर्नु होला र? मलाई सल्लाह चाहिएको छ यहाँ, होइन? त्यो त हाँसो उठ्दो कुरा हो। परमेश्वरलाई कुनै पनि कुरामा हाम्रो सल्लाह चाहिँदैन। तैपनि हामी कति मूर्ख हुन्छौँ कि हामी परमेश्वरलाई सल्लाह दिन खोज्छौँ, है? प्रभु मेरो जीवन यस्तो भइदिएको भए, प्रभु मेरो जीवन यसरी चलिदिएको भए, प्रभु मसँग यति पैसा भइदिएको भए, प्रभु मेरो यस्तो परिवार भइदिएको भए, प्रभु म यस्तो देशमा जन्मिदिएको भए। ओहो, तपाईँ त एउटा तुच्छ मान्छे मात्रै हो, है? उहाँलाई सल्लाह दिने कोही पनि छैन, है? तर हामी कचोटि यस्तो गर्न पुग्छौँ। कतिपटक हाम्रो प्रार्थनालाई हामी सल्लाहमा बदल्न खोज्छौँ। उहाँसँग मागेको हो कि उहाँलाई सल्लाह दिएको, है? कसको सल्लाह परमेश्वरलाई चाहिन्छ र? है? त्यसैले परमेश्वरप्रति तितो नहुनुहोस्, नभन्नुहोस् म उहाँको ठाउँमा भइदिए यसरी गर्थेँ, त्यो कहिले पनि नभन्नुहोस्। प्रभु यस्तो भन्दा यस्तो राम्रो हुन्थ्यो कि कहिले पनि नभन्नुहोस्, है? हामी कोही पनि होइनौँ, हामीले त्यो सोच्न पनि सक्दैनौँ। परमेश्वरलाई सल्लाह दिन हामी को हौँ? हामी केही पनि होइनौँ। त्यसैले यहाँ यो परमेश्वरको एउटा कडा सन्देश हो। तपाईँहरू जो आफ्नै इच्छामा हिँड्न चाहनुहुन्छ, परमेश्वरको इच्छामा होइन, तपाईँहरूको लागि यो वचन हो। तपाईँहरू जो आफ्नै मार्गमा कुद्न चाहनुहुन्छ, एउटा घोडाले यसरी कुदे जस्तै, है? घोडाले चाहिँ घोडाको दुवै आँखाको छेउमा चाहिँ एउटा यस्तो लगाइदिँदो रहेछ, है? ताकि घोडाले दायाँ बायाँ नहेर्नुहोस्। अनि तपाईँ आफ्नै इच्छाको त्यो पट्टी लगाइरहनु भएको छ र कुदिरहनु भएको छ भने तपाईँको लागि यो सन्देश हो। तपाईँले आफ्नो होइन परमेश्वरको मार्ग खोज्नुपर्छ। तपाईँ परमेश्वरको विरोधमा जान सक्नुहुँदैन। परमेश्वरको स्पष्ट इच्छा, परमेश्वरको वचनमा भएको स्पष्ट इच्छाको विरोधमा तपाईँ जानुभयो भने दुर्घटना पर्नुहुन्छ। परमेश्वरले हामी सल्लाह दिन सक्दैन, बरु उहाँको सल्लाह के छ उहाँको वचनमा, त्यो चाहिँ लिनुपर्छ। उहाँ बुद्धिमान हुनुहुन्छ। तेस्रो यहाँ पावलले अर्को सोच्न लगाउँछन्, तेस्रो प्रश्न, कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला? यसको अर्थ हो कि परमेश्वरलाई कसैको ऋण लागेको छ र? त्यही भन्न खोजेको होइन, है? के कसैले परमेश्वरले यति धेरै दिएको छ कि अब उहाँ ऋणी हुनुहुन्छ, उसको लागि केही गर्दिन? हुनुहुन्न। के उहाँ हाम्रो निम्ति केही गर्दिन, उहाँ ऋणी हुनुहुन्छ र? हुनुहुन्न। कसले परमेश्वरले त्यति धेरै दिएको छैन उसलाई फिर्ता दिनलाई? यदि यो सोध्छौँ भने परमेश्वरलाई केही ऋण लागेको छ, मलाई केही गरिदिनुपर्छ, भलाइ मलाई केही उहाँले गरिदिनै पर्छ, त्यो ऋण लागेको छ भनेर हामी सोध्छौँ भने
हामी को हौँ भन्ने कुरा बिर्सिरहेका छौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बिर्सिरहेको हुन्छौँ है। परमेश्वरलाई हामीले के पनि दिन सक्दैनौँ, सारा सृष्टि उहाँको, उहाँले बोल्नु भयो आफ्नो महिमाको निम्ति यी हुन आए है। विचार गर्नुहोस् न, यदि तपाईँले बोल्न बित्तिकै, तपाईँले होस् भन्न बित्तिकै त्यहाँ खरबौँ रुपियाँ अचानक आउने हो भने तपाईँ एउटा कुनै सानो पसलमा गएर एउटा सानो कर्मचारीको रूपमा काम गर्नुपर्छ र थोरै तलबमा होइन, तपाईँ त असीम धनवान हुनुहुनेछ। परमेश्वर त्यस्तै हुनुहुन्छ, उहाँले बोल्नुभएर सब कुरा हुन आए भने अब हामी एउटा मान्छेले, तुच्छ मान्छेले उहाँलाई के दिन सक्छौँ र? हाम्रो कुन चाहिँ कुरा दिएर उहाँलाई ऋण लाग्छ र? उहाँ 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 पर्याप्त हुनुहुन्छ है। परमेश्वरलाई कुनै कुराको खाँचो छैन हामीले दिनलाई। उहाँले भन्नुभयो स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाहुदन हो, तिमीहरूले मेरो निम्ति कस्तो घर बनाउने हो? परमेश्वरको खाँचो हामी एउटा तुच्छ मानिसले पुरा गर्न सक्दैन। उहाँ आफैमा पूर्ण हुनुहुन्छ, येशू ख्रीष्ट पूर्ण हुनुहुन्छ। परमेश्वर आफै नै सारा सृष्टिको जगतको धनको मालिक हुनुहुन्छ। त्यही पनि मानिसहरू कति खुम्चेको विचार छ यो विश्वास नगर्ने मानिसहरू, मूर्ति पूजकहरूको, कि उनीहरूले त्यो उनीहरूको देवतालाई केही दिनुपर्छ, के लड्डु चढाउनुपर्छ खाओस् भनेर, पेडा चढाउनुपर्छ खाओस् भनेर, दुध चढाउनुपर्छ पियोस् भनेर। परमेश्वरलाई त त्यो केही कुराको खाँचो छैन, उहाँ त यी सब कुराको सृष्टिकर्ता हुनुहुन्छ है। अनि साथै हामीले यो पढ्दा के बुझ्नुपर्छ भने प्रियहरू, विश्वासी जनहरू, तपाईँसँग बोल्दैछु म, के बुझ्नुपर्छ भने जे जति हामीसँग छ यो परमेश्वरको हो। उहाँलाई हाम्रो ऋण लागेको छैन, तर बरु हामी उहाँको ऋणी छौँ, आत्मिक रूपमा पनि ऋणी छौँ। उहाँले हामीलाई बनाउनु मात्रै भएन, हामीलाई बचाउनु पनि भयो। बचाउनु मात्र भएन, हामीलाई धनवान बनाउनु भयो आत्मिक रूपमा। त्यति मात्र होइन, हामीलाई ख्रीष्टको रूपमा ढाल्नु भयो। त्यति मात्र होइन, उहाँले हाम्रो लागि अनन्त योजनाहरू गर्नुभएको छ। पछि आउने यो घरमा उहाँको अनुग्रहको अपार धन देखाउन उहाँले सोच्नु भएको छ। हामी कति धेरै ऋणी छौँ, तर हामी भौतिक रूपमा पनि ऋणी छौँ। जे जति हाम्रो छ त्यो परमेश्वरको, सबैभन्दा पहिला परमेश्वरको है। एउटा खण्ड हामी हेरौँ, यहाँ चिन्ह लाउनुहोस् र पहिलो इतिहास 29 जानुहोस्। पहिलो इतिहासको पुस्तक 29 अध्याय। जब दाउदले परमेश्वरको निम्ति एउटा भवन बनाउन चाहे, मन्दिर बनाउन चाहे, प्रभुले भन्नुभयो दाउद तिम्रो हात रगतले भरिएको छ, तिमी युद्ध गर्ने मानिस हौ है। पहिलो इतिहास 29 अध्याय पठाउनेछन्। अनि तिमीले बनाउन पाउने छैनौ दाउद, बरु म चाहिँ तिम्रो लागि घर बनाउने छु, तिमीलाई एउटा अनन्त सिंहासन दिनेछु, तिम्रो वंशबाट अनन्त राजा आउनुहुनेछ अनि त्यो अनन्त राज्य हुनेछ। अनि दाउद के गरे? दाउद निराश भएनन्, तर झन् खुसी भए। भवन बनाउन नपाए पनि त्यो भवन बनाउने तयारीको लागि म सामन्त जुटाउन सक्छु नि है। मैले यो काम गर्न दिनु नभए पनि प्रभुले म त्यो कामको लागि सहायक बनिदिन सक्छु अरू तरिकाले। त्यस्तो खालको मनोभाव हुनुपर्छ हरेक विश्वासीको। दाउदले त्यसरी नै मनोभाव राखेर त्यो भवनको निम्ति जम्मा गर्न थाले है। अनि जम्मा गर्दा गर्दा दाउद आफैले पनि प्रशस्त गरिदिए अनि इजरायलीहरूले प्रशस्त गरिदिए। यति धेरै भयो कि त्यो भवन बनाउन पर्याप्त भन्दा पनि बढी भयो। अनि दाउदले के भने, प्रभु ल हेर्नुहोस् हामीले दिएका छौँ, हेर्नुहोस् त यी मान्छेहरू कति दिएका छन्, हेर्नुहोस् त यी मान्छेहरू कति राम्रा छन्, हेर्नुहोस् त पैसा दिइरहेछन्, यहाँ थुप्रै भवन दिइरहेछन्, हेर्नुहोस् त कति बलिदानी छन् यी मान्छेहरू भनेन दाउदले। तर के भने हेर्नुहोस् त 10 पददेखि 14 पदसम्म हामी हेर्नेछौँ, ध्यान दिएर हेर्नुहोस्। यसकारण दाउदले सारा समुदायको सामु परम प्रभुलाई धन्यवाद चढाए अनि दाउदले भने, हे परम प्रभु हाम्रा पिता इजरायलका परमेश्वर, तपाईँ अनादिदेखि अनन्तसम्म धन्यको हुनुहुन्छ। हे परम प्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परम प्रभु, राज्य तपाईँकै हो र तपाईँ नै सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। 12 पद, धन र मान तपाईँबाट आउँछन्, तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ, तपाईँको हातमा शक्ति र सामर्थ्य छ अनि महान तुल्याउन, सबलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ
तपाईँको महिमित नामको प्रशंसा गर्छौँ। 14 पद, तर म को हुँ र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ? किनकि सबै कुराहरू तपाईँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका छौँ। कति राम्रो प्रार्थना, कति राम्रो मनोभाव है। दाउदले के भन्यो भने हामी को हौँ र, यी सब कुराहरू तपाईँबाट आएको हो, तपाईँ अनुग्रही हुनुभएर हामीलाई दिनुभयो अनि यही कुरा नै हामीले फिर्ता दिन पाएका छौँ। हामी कति तुच्छ मानिसहरू हौँ। यी कतिपटक हामी केही भेटिहालेपछि हामी गर्व गर्छौँ आफैमा, मुखले त नभन्ला अरूलाई, तर हामी आफैमा गर्व गर्छौँ, ओहो मैले यति दिएँ होइन। हामीले परमेश्वरलाई के दिएका छौँ र हामीले फिर्ता पाउँछौँ? अनि के चाहिँ हाम्रो थियो र उहाँलाई दियौँ? 1 महिनाको कमाइ 100को 100 नै उहाँलाई प्रतिशत उहाँलाई हालिदिए पनि हामीले त खालि थोरै उहाँलाई दिइरहेछौँ, किनभने उहाँले हामीलाई सब थोक दिनुभएको, हाम्रो जीवन, हामीले फेर्ने सास, हाम्रो शरीरमा भएको शक्ति, हामीसँग भएको मुक्ति, सब उहाँले त दिनुभएको, हामी पुरै उहाँका हौँ। हामीले सबै दिए पनि हामी अझै ऋणी नै छौँ प्रिय। परमेश्वर कहिले पनि ऋणी हुनुहुन्न है, परमेश्वर कहिले पनि ऋणी हुनुहुन्न। तर कतिपटक प्रार्थना गर्दा पनि हामी त्यस्तै सोच्छौँ है। प्रार्थनाको जवाब पाउनको लागि हामी भन्छौँ, प्रभु म यति विश्वासयोग्य भइरहेको छु, म यसरी बाइबल पढिरहेको छु, म यति चर्च गइरहेको छु, यति वर्ष भयो, त्यही भएर मलाई दिनुहोस्। त्यो गलत प्रार्थना हो। हामीले हाम्रो नाममा प्रार्थना गऱ्यौँ भने, हामी को हौँ भन्ने आधारमा उहाँसँग केही माग्यौँ भने हामी पाउने योग्यका हुँदैनौँ। तर हामी उहाँको पुत्रद्वारा आउनुपर्छ। हामीले के गर्यौँ त्यसको आधारमा हामीले उहाँसँग माग्ने होइन, तर उहाँले के गरिरहनु भएको छ, के सोचिरहनु भएको छ, धन्यवाद दिँदै उहाँसँग हामीले बिन्ती गर्ने उहाँको पुत्रद्वारा। प्रियहरू, हामीहरू कसरी आउनुपर्छ उहाँका भने, लुका 1:53मा मरियमले प्रार्थनामा भने चाहिँ, उसको प्रशंसामा भने चाहिँ, उहाँले भोकाएकाहरूलाई असल कुराले तृप्त पार्नु भएको छ र धनवानहरूलाई रित्तै पठाउनु भएको छ। तपाईँ उहाँका धनी भएर आउनुभयो भने तपाईँ रित्तै रहनुहुन्छ, तर तपाईँ खाली पेट एउटा भोकाएको मान्छे जस्तो आउनुभयो भने तपाईँ धनवान बन्नुहुनेछ। त्यसरी हामी देख्छौँ मानिसको तुच्छपनाको बयान, यी 3 प्रश्नले मानिसको वास्तविक अवस्था उहाँले देखाइरहनु भएको छ। अब अन्तिम र तेस्रो कुरा हामी हेरौँ, परमेश्वरको महान कार्यको उद्देश्य अथवा परमेश्वरको महानताको उद्देश्य। 36 पद हामी पढौँ। 36 पद यहाँ लेखेको छ, किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। सबै कुरा भनेको सबै कुरा नै हो है। यहाँ पावलले भन्दछन् सबै कुरा उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन्। यो सबै कुरा भने के हो? सबै भनेको सबै नै कुरा, सबै सृष्टि उहाँबाटको, सबै योजनाहरू उहाँबाटको, परमेश्वरको सबै मार्ग उहाँबाटको र उहाँको निम्ति हो। यहाँसम्म कि उहाँले संसारमा दुष्टता आउन दिनुभयो, यो पनि उहाँबाटको हो है। उहाँ त्यो दुष्टताको स्रोत होइन, तर उहाँले दुष्टता आउन दिनुभयो। कतिपटक हामी प्रश्न गर्छौँ अथवा यस्तो प्रश्न आउला तपाईँहरूलाई, परमेश्वरलाई थाहा थियो पाप गर्छ आदमले, लुसिफरले, उहाँले किन बनाउनु भयो? जवाफ यहाँ छ, पावलले भन्दछन् सबै कुरा उहाँकै निम्ति हो, उहाँको महिमाको निम्ति हो। संसारमा पाप पस्यो, उहाँले आउन दिनुभयो, अनि त्यसबाट उहाँले के गर्नुभयो भने आफ्नो महिमा लिनुभयो क्रुसमा। यदि संसारमा दुष्टता नआएको भए त्यो क्रुसको काम उहाँ कति प्रेम हुनुहुन्छ मान्छेले कहिले सिक्न पाउने थिएन होला त्यो हिसाबमा, स्वर्गदूतहरूले त्यो देख्न पाउने थिएन, तर उहाँले दुष्टता आउन दिनुभयो ताकि क्रुसको कामद्वारा उहाँ अझै माथि उचालिनु भयो। सबै कुरा उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हो। सारा सृष्टि उहाँबाट आएको, सारा सृष्टिलाई उहाँले सम्हाल्नु भएको छ। सारा सृष्टिको उद्देश्य उहाँको महिमा लिनु हो है। सब कुराहरूको उद्देश्य उहाँको महिमा हो। त्यसले परमेश्वरको महानताको उद्देश्य के हो? आफ्नो महिमा लिनु है। परमेश्वर चाहिँ सारा सृष्टिको स्रोत हुनुहुन्छ अनि सारा सृष्टिलाई सम्हाल्नु हुने परमेश्वर हुनुहुन्छ, अनि बाइबलले यही कुरा सिकाउँछ यहाँ। तर त्यो बाहेक पावलले सबै कुराहरूमा चाहिँ परमेश्वरको मुक्तिको योजना, मानिसहरूलाई छुटकारा दिने योजनाको कुरा गरिरहेका छन्। त्यो पनि पावलको हृदयमा थियो।
यो मुक्तिको योजना परमेश्वरले बनाउनु भयो, मुक्ति दिने काम उहाँले गर्नुभएको छ, उहाँद्वारा नै भइरहेको छ र मुक्ति दिने काम चाहिँ उहाँको महिमाको निम्ति हो। मुक्ति भनेको सुन्नुहोस्, मुक्ति भनेको चाहिँ म नरकबाट बाँच्नुभन्दा पनि ठुलो कुरा चाहिँ मुक्ति भनेको उहाँको महिमाको निम्ति हो। अनि त्यसैले जब हामी सुसमाचार सुनाउँछौँ, हाम्रो सबभन्दा पहिलो सोचाइ यही हुनुपर्छ कि यो चाहिँ एउटा व्यक्ति नरकबाट बाँच्ने मात्र होइन, यो चाहिँ परमेश्वरको महिमा हुने कुरा हो। त्यसैले जब एउटा व्यक्तिले मुक्ति पाउँछ, स्वर्गमा रमाहाट हुन्छ, त्यहाँ परमेश्वरलाई प्रशंसा चढाइन्छ। त्यो चाहिँ सबभन्दा ठुलो उद्देश्य हो, त्यो चाहिँ सबभन्दा ठुलो अभिप्राय हो। प्रियहरू, परमेश्वरले सृष्टि गर्नुभयो, त्यसको उद्देश्य उहाँले आफ्नो महिमा लिनु हो। परमेश्वरले मुक्तिको योजना बनाउनु भयो, त्यसको उद्देश्य उहाँले आफ्नो महिमा लिनु। अनि त्यसैले हामी के चाहन्छौँ हाम्रो जीवनमा? एउटा असल विवाह। किन? ताकि म खुसी हुन सकूँ। ठिक छ, तर त्यो दोस्रो लक्ष्य, पहिलो लक्ष्य यो विवाहबाट प्रभुको महिमा होस्। हामी के चाहन्छौँ यो जीवनमा? हाम्रो छोराछोरीहरू छोराछोरी हुनु राम्रो हो। किन? पछि बुढेसकालमा मलाई पाल्लान्। तर पहिलो सोचाइ परमेश्वरको महिमा। यदि त्यो नै पहिलो सोचाइ भइरहेको छ भने, अर्थात् मलाई पाल्ला, मलाई हेर्ला, अनि फलानु होइन छोरा बहिनी हेर्ला, त्यो गलत सोचाइ भइरहेछ। उद्देश्य परमेश्वरको महिमा हो मसँग भएको छोराछोरी। तपाईँसँग धन छ, तपाईँ परमेश्वरसँग स्वास्थ्य माग्दै हुनुहुन्छ। किन? उहाँको महिमाको निम्ति। सब कुरा उहाँको महिमाको निम्ति। बाइबलले बताउँछ, चाहे खाऊ, चाहे पिऊ, चाहे जेसुकै गर, उहाँकै महिमाको निम्ति गर। हामी यो संसारमा सृष्टि गरिएका छौँ, उद्देश्य उहाँको महिमा गर्न हो। हामीले मुक्ति पाएका छौँ, उद्देश्य उहाँको महिमाको निम्ति हो। हामी यो संसारमा जीवित छौँ, उद्देश्य उहाँको महिमाको निम्ति हो। हाम्रो जीवनको हरेक कुरा उहाँको महिमाको निम्ति हुनुपर्छ। त्यसैले हाम्रो सोचाइ, हाम्रो योजना, अनि हाम्रो काम, हाम्रो दौडाइ, हाम्रो सुताइ, हाम्रो उठाइ, यो सब कुराले उहाँलाई महिमा गइरहेको छ कि छैन, त्यो ध्यान दिनुहोस्। पावलले सबभन्दा ठुलो कुरामा ल्याएर टुङ्ग्याएका छन्, उहाँको महिमा होस् अनि भनेका छन् आमेन। यो आमेनलाई नबिर्सिनुहोस् प्रियहरू। आमेन भनेको म सहमत छु भनेको है। तपाईँले पनि पावलसँगै आमेन भनेको यहाँ चाहनुहुन्छ। पावलले यो पढ्नु भएको छ भने है। अन्तिममा केही कुरा विचार गरौँ, जुन कुरामा हामीले आमेन भन्नुपर्छ। पहिलो कुरा, म आशा रहित, म असहाय, पापले गर्दा हराएको, परमेश्वरको क्रोधको योग्य थिएँ। सबैले भन्नुपर्छ आमेन। मेरो एउटै आशा, अनन्त जीवनको आशा येशू ख्रीष्ट मात्र हुनुहुन्छ र क्रुसमा उहाँले बगाउनु भएको रगत मात्रै हो। सबैले भनौँ आमेन। मैले उहाँलाई पहिले चुनिनँ, तर उहाँले मलाई चुन्नुभयो। आमेन। उहाँले पहिला मलाई बोलाउनु भयो अनि मैले उहाँको स्वर सुने। आमेन। म ख्रीष्ट येशूमाथि राखेको विश्वासद्वारा धर्मी ठहरिएको छु। आमेन। अनि म अब मेरो जीवनमा भएको सबै कुराहरू, चाहे त्यो मेरो जाँचहरू होस्, चाहे मेरो गरिबीहरू होस्, मेरो रोगहरू होस्, सबै कुरा, चाहे सबै कुरा, यो चाहिँ म उहाँलाई प्रेम गर्छु र अब यो सबै कुरा मिलेर उहाँले मलाई भलाइ गर्नुहुन्छ र म उहाँको पुत्र जस्तै बनाइन्छु। आमेन। अनि यहाँ 36 पद पावलले भन्छन्, किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको यो शिक्षाबाट सबै कुरा, सबै महिमा परमेश्वरको। आउनुहोस् प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ यो शिक्षाको निम्ति।